कमिसन दिने के हो त नि कामै नगरिकन दिएको कमिसन पनि नराम्रो हो मलाई काम दिलाए भापत त्यो पनि राम्रो काम होइन तपाईँले मलाई नराम्रो काममा केही भन्नु गाजा खाना जाऊ भात खाना जाऊ भने त छैन कला देखाउ तिम्रो जे कला छ त्यही देखाउ भन्ने हो काम दिलाइदिनु भयो भने त कमिसन लिनु त ठुक्रै भने विदेशतिर त उही फेरि विदेश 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 कति विदेश भन्नु हुँदो रहेछ फेरि मेरो अहिलेसम्म पासपोर्ट बनाएको छैन म विदेश जान खोज्ने होइन कि दुनियाँको रङ्गीन दुनियाँमा चाहिँ एउटा मुर्गा भन्ने शब्द छ जहाँनिर चाहिँ बिचरा सुरु सुरुमा एकदमै रङ्गीन लुगा मुर्गा नपाएर त फुल फक्रिन नसकेको होइन कति वर्षको उमेरमा बिहे एकदम सानो भयो 18 वर्ष लागेको थिए पुरानो हाम्रो हिसाबले त सानो होइन अनि पछिल्लो समयमा गएर चाहिँ हामी दुईजना दुई तर्फबाट फक्रिँदै गयौँ भन्नु पर्यो सिरियसली भन्दाखेरि चाहिँ उहाँ आफ्नै तरिकाले हुर्किनु भयो म आफ्नै तरिकाले फिल्म खेल्ने कुरो निकै चर्चा थियो म त हो फिल्म खेल्छु भन्ने कुरो थियो फिल्म खेल्ने कुरो परमार्थ थियो म ल्यापटप मैले अगाडि त्यसै राखेको छैन म बजाउन सक्छु फिल्म खेल्ने कुरो पनि काकाले त्यति अलिअलि भए पनि नाचिनेको आमाको भूमिकामा दिनुभएको थियो त मलाई मैले खेलाएको थिएँ नि दुईवटा सिन तपाईँले थाहा भयो भर्खरै पनि हाम्रो माननीय मन्त्री के हाम्रो एकजना उहाँको एकदमै ग्याप भने सानो केटीसित बिहा भयो बिहे भयो अनि त्यही सन्दर्भमा एकजना हाम्रो पत्रकारबाट है मैले स्ट्याटस देखेँ केटी मान्छेले चाहिँ केटा मान्छे बुढालाई पनि श्रीमान बनाउनु हुने होइन केटै मतलब यङ अनि हामी केटा मान्छेलाई चाहिँ बढी एजको महिलासित विवाह गर्दा त्यसलाई नराम्रो रूपमा लिने किन लिने भन्ने खालको कुराहरू पनि आयो भन्नुहुन्थ्यो भनेपछि यस्ता कुरालाई हामीले जति खुलेर गर्न सक्यौँ त्यो चाहिँ यो सजिलो सहज भन्ने चाहिँ नाइ तपाईँले मलाई यस्तो क्वेसन सोधेर कहाँ रङ्गीन दुनियाँमा यस्तो भन्न पाइन्छ त छट्टाएर भन्नु पर्यो नि त पुरै अनि नेपाली टिचर भएपछि काकालाई पढाउनु नै पर्छ अनि त्यो जार प्रथाहरू के भाग थिए अरे ती शब्दहरू अहिलेका हुन् र बसाई भन्ने उपन्यास थोरै अहिलेको धोका दिने पनि थिए यी यस्तो के शिवजीको पालादेखि चलिआएको चर्ती कला हो ल स्वागत छ लु आज पनि काका आइपुगो काका आइपुगो आज काका त एक्लै आउँदैन नि त थाहा छ नि है त्यो मैले धन नानीलाई सोधे हो र रेडियो सुन्ने भिडियो हेर्नेलाई सोधे हो थाहा छ भनेर भन्नुपर्छ र आजसम्म आज हामीसँग हुनुहुन्छ एकजना नेपाली शिक्षिका मोटो चस्मा लाउनु भएको छ कपाल सबै फुरिया छ बिचरा नाक पनि फुस्के छ भन्दाखेरि तपाईँलाई पत्ताउनु होला यो चाहिँ होइन है आज हामीसँग हुनुहुन्छ फक्रिन नसकेको फुल योभन्दा पनि फेरि तपाईँ छक्क पर्नु होला कस्तो फुलसँग अन्तर्वार्ता लिनु लाग्यो काकाले भनेर अब खासमा फक्रिन नसकेको फुल बोलको गीतको गायिका आज हाम्रो कार्यक्रममा हुन त हुन त उहाँको थुप्रो गीत आएको छ आज अहिले चाहिँ यो ताजा भन्छ नि ताजा फुल चाहिँ उहाँले दिनुभएको छ युट्युब मार्फत सार्वजनिक गर्नुभएको छ त्यो हिसाबले चाहिँ आज हामीसँग हुनुहुन्छ अब मैले उहाँको यसो हेरेको थिएँ क्या त्यो युट्युबतिर हेरेको थिएँ म त हिजो नै पनि हो भन्नु हुँदो रहेछ अब के हो कसो हो म सोध्छु म चाहिँ गायिका भन्छु खासमा गायिका सिर्जना कार्की हुनुहुन्छ ल नानीलाई धेरै धेरै स्वागत छ कस्तो लाग्यो काकालाई दोस्रो पटक फेर त है नमस्कार गरिरहनु भएको छ है उहाँले रेडियो सुन्नेले देख्नुहुन्न फेरि काकालाई कस्तो रेस्पेक्ट नि नगरे अब शिक्षिका भएर भन्न सक्छन् होइन तपाईँलाई कस्तो भन्दाखेरि यो नमस्कार हात मात्रै जोडेको थियो तपाईँले आफै पहिला बोलिहाल्नु त्यही भएर अनि बिचमा रोके नमस्ते गर्न त्यही त फेरि रेडियो सुन्नेले कस्तो ठुलबाट फेर्दा हुँदा पनि नमस्ते गरेन नि शिक्षिकाले त स्कुलमा के पढाउने भन्ने सोध्नु होला भनेर मैले फाट्यो भन्दा भिडियोले त देखिहाल्नुहुन्छ नि ए होइन होइन भिडियो भन्दा पनि मैले हात मात्र जोडेर यहाँले बिचमा बोलिदिनु भयो त्यसले गर्दाखेरि अनि बिचमा रोकियो नमस्कार मैले पनि फर्किहालेँ नमस्कार अनि फक्रिन नसकेको फुल
है अनि किन फक्रिन सकेन त फुल किनभने घाम पनि परेको छैन चिसो पनि छ अनि त्यसले गर्दा त्यो फुल अड्किरहेको छ फक्रिनै सकेको छैन कक्क परेर हिउँमा जसरी लास चाहिँ कक्रक्क परेर बस्छ नि त वर्षौँसम्म हिउँमा चाहिँ न कुहिन्छ न त्यसमा ज्यान आउँछ यो फुल पनि त्यस्तै भइरहेको छ भन्न खोजेको के म यस्तो फेरि त्यही त हो नि नेपाली पढाउने प्राध्यापकको कुरो बुझ्नै गाह्रो यो नेपाली पढाउने प्राध्यापकको कुरा भन्दा पनि यो चाहिँ गीत गुनगुनाउने गायिकाको भावना हो नेपाली पढाउने प्राध्यापिका चाहिँ होइन होइन त्यो भावना चाहिँ यसमा आएको आएको छैन के अरे म त सुरुमा गीत हेर्दा त तर्सिएँ के त अब हामी एकछिनमा सुनाउँछौ पनि टङ्ग गर्दाखेरि लौ के भएछ भनेर त्यो भिडियो पनि होइन त्यो के त्यो सानो हेलिकप्टर उडाउनु भए रहेछ के भन्छ त्यसलाई ड्रोन भन्छ के अरे होइन हो त्योबाट स्वैया रहेछ म त कहाँ हो त्यो गुम्बा सुम्बाको हो कि के हो स्वई स्वई लाएर फेरि निलो साडी लाएर त्यत्रो पहाड चढ्नु भए रहेछ त्यो के गर्नु चढ्नु भयो त्यो पनि मैले बुझिनँ एकैछिन फेरि रातो साडी लाएर आउनुहुन्छ त्यही भएर म भिडियो त बुझ्दै बुझिनँ कि यो बुढो मान्छे हुन त होइन बल्लपुर निर्माय माकुरी जालैमा हेरेर बसिरहेको मान्छेले अब यस्तो भिडियो बुझ्दैन मन अब नानीसँगै सोध्छु खासमा के हो त्यो के भन्छ विषयवस्तु के हो गीतको कन्सेप्ट के हो अब आफ्नो प्रेमीलाई सायद घुम्न गएको बेलामा त्यो हाम्रो ठाउँ चाहिँ रामेछापको सैलुङ हो त्यो छायाङ्कन भएको दृश्य चाहिँ रामेछापको सैलुङको हो होइन अनि पहिला आफ्नो प्रेमीसँग भेट्न जाने बेलालाई त्यहाँनिर एउटा सिन राखिएको छ हामीले कतिको देखाउन सक्यौँ सकेनौँ फुलहरू ओइलेका छन् बारम्बार गएर एउटा ठाउँमा लगेर त्यो केटीले गाडेकी छ खुसी भएर सम्झिँदै एकछिन अन्तिममा त्यो छ होइन उनी घुम्न गएकी थिइन् केही कारणवश त्यहाँनिर केटा छैन उसित अब उसलाई सम्झिँदै हरेक चोटि जाग गएको अवस्था देखाएको भएर चाहिँ साडीहरू पनि परिवर्तन साडीहरू पनि परिवर्तन भएको र त्यो घुम्ने स्थल पनि देखाइएको केटा उसको जिन्दगीबाट गइसक्यो त्यहीँनेरि उसलाई गाडेको छ अब त्यो केटालाई भेट्न जाने क्रममा उसले सम्झिँदै त्यही भएर केटा गएको गई गएको गई किन उसले छुन खोजिरहेछ तर केटा त साँच्चै केटा छैन जिउँदो छैन मरिसकेको छ त्यो अवस्थाको त्यही त म त राति साँझको समयमा हेरेको थिएँ त्यो टाङ गर्दा त म त आदि हेर्नै सक्दिनँ अनि छोड्ने न ढाँटी भन्दाखेरि अनि तर्साउने गीत किन बनाएको अलि नाच्ने गीत बनाउनु पर्छ बुढा मान्छेलाई हुन त अब यस्तो हुन्छ नि त गीत सुन्ने पनि एउटा जमात होला होइन हामी यस्तो बुढा मान्छेलाई नबनाएर हो कि मैले त आधी हेर्दा हेर्दै डर लागेका के पनि थिएन मै त गएको बिहान एकैचोटि उठेर यो के भन्छ एकदम पिसाबले चापिरहेको छु बिहान नै उठेर फेरि आयो मैले त नट ढाक्की भन्दाखेरि त्यति डर लाग्छ हजुर के अरे काकी हजुरको जीवनमा हजुर भाग्यमानी हुनुहुन्छ त्यही भएर काकी हुनुहुन्छ त्यही भएर यहाँले त्यो गीतको मर्म बुझ्नुहुन्न कति व्यक्तिको जीवनमा चाहिँ भनौँ न आफ्नो जीवनमा सँगै हिँडौँ भनेर खोजेको व्यक्तिहरू छुट्टिन जान्छ नि धेरै जसो त्यही हुन्छ नि त हो त्यो अवस्थाको व्यक्तिहरूलाई फेरि यो गीत मनपर्छ मैले भने नि अब यसको पनि अब जमात होला कुन जमातलाई लेखेर सोचेर यसलाई अर्कोतिर पनि मैले फेरि जोड्दे हजुरको अब यो मैले चाहिँ कपालको एउटा युगल जोडीको कुरा भयो होइन यसको सट्टामा चाहिँ तपाईँको छोरा छोरी पनि घुमेको हुनसक्छ नसकेको फुलाउनु अब जस्तो कसो भन्दाखेरि मैले खास सुरुमा मेरो भावना भनेको चाहिँ केटाकेटी बेलामा केही कारणवश म आफै सानो हुँदाखेरि मेरो आमा र बुवा एकदमै अलग्गै बस्नु भएको अनि त्यो समयमा म चाहिँ मामाहरूको हजुरमासित हुर्किएँ अनि मलाई चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि मेरो आमासँगै बस्नु मन लाग्ने त्यो हुन्छ नि कोही कोही अलिकति अब सायद हो अनि त्यो पीडालाई पनि बच्चैदेखि मेरो दिमागमा थियो सायद त्यसले गर्दाखेरि अहिले म गायिका अथवा आर्टिस्ट जे छु त्यो भएको होला अनि यो चाहिँ मेरो रियल आफ्नो फिलिङ्स हो अनि यसलाई चाहिँ अब हामीले ग्ल्यामराइज गर्छौँ हुन्छ नि थोरै ग्ल्यामराइज गरौँ भनेर चाहिँ यसरी युगल रूप दिएको युगल कुनै एउटा केटाले केटीलाई माया गरेको भनेर रूप दिनुभयो हाम्रो
डाइरेक्टर साहबले किनभने उहाँले त्यो एङ्गलबाट देख्नुभयो मैले बनाएको भए सायद अर्कै बनाउँथ्यो होला होइन होइन गीत त भिडियो त धेरै राम्रो भएको छ पहिलाको नि हेर्थेँ मैले त मनको राजन हेरेको हो होइन रोजेको मैले नि हेरेकै हो धेरै धेरै पनि हेरेकै हो कान्छा पनि हेरेकै हो होइन त्यसले डर लागेको कुरा त भन्नु पर्यो नि त होइन र भन्न आफूलाई लागेको चित्त भन्नु पर्यो अब तर्साउँछु भनेर तर्साउनु खोज्दाखेरि तर्सिँदैन जनता हँसाउँछु भन्दाखेरि हाँस्दैन भनेपछि मैले तर्साउँछु भनेको कुराले तपाईँ तर्सिनु भयो म यसै सफल भएँ नि होइन तर्साउने नियतले बनाएको गीत हो त्यो अब तर्सिन त पर्यो नि अँध्यारो छ केटा गइरहेछ गइरहेछ नानीलाई त झलखान हालेको झलखानमा हालेर गरेर गीत गाएको पनि देखिरहेको छ सबै एकै बन्द गरे भन्नुहुन्थ्यो खै त बन्द गरेको आदि हेरे भन्दैछु नि आदि त हेरे आऊ झ्यालखानातिर त होइन अब त्यो कैद जस्तो कि उकुस मुकुस भएको आफ्नै झ्यालखाना हो त्यही अड्केको अड्कै अड्केको अड्कै अड्कै समय एकै ठाउँमा रोकिरहेछ त्यो मान्छेको कहिले पनि अगाडि नै बढ्न सक्दैन त्यही भएको भएर चाहिँ हामीले त्यसलाई सिम्बोलाइज भन्छ नि प्रतीकात्मक रूपमा चाहिँ त्यो झ्यालखानाभित्र बसेको भनेर देखाइ ए त्यो झ्यालखाना पर्या त होइन धेरैलाई तर्सायो भनेर झ्यालखानामा पर्थ्यो भने म भाइरल हुन्थे बरु तपाईँ भन्दिनँ ल के गर्ने मैले भनेर थुन्द्या भन्ने मिल्ने भए त भन्ने तर्साइन राति राति बुढाहरूलाई चाहिँ सुत्न तिनीहरू बुढाबुढीको मन हार्ट एट्याक गराउने भयो नि भनेर यिनलाई झ्यालखा एउटा मुद्दा चाहिँ हाल्नै पर्ला जस्तो छ एउटा बुढाबुढा लाएर हाल्नु पर्यो अनि सिर्जना कार्की भाइरल त्यसपछि अहिलेसम्म नभएको भाइरल ल अब हाम्रो अहिलेसम्म के के काका र छोरी भएर के गफ गरेर आछन् कस्तो डराउने गफ गरे आउन् भन्ने लाग्छ भने हामी खासमा कुराकानी गरिरहेका छौँ हाम्रो सिर्जना कार्की छोरीको चाहिँ फक्रिन नसकेको फुल नामको बोलको गीत चाहिँ युट्युबमा सार्वजनिक भएको छ त्यही गीतमा हामी रहेर चाहिँ हामीले कुराकानी गरेको हो अब गीतमा यत्रो कुराकानी गरिसकेपछि तपाईँले त हेर्नै पर्यो नि युट्युबमा गएर फक्रिन नसकेको फुल भनेर सर्च गर्नुभयो भने ठ्याक्कै भेट्नुहुन्छ होइन अगाडिको गीत त कति राम्रो राम्रो नाच्ने नाच्ने जस्तो लाग्थ्यो होइन यो अलिकति तर्साउने खालको गीत भएको भएर कन्फर्म हो भनेर कन्फर्म मात्रै गर्न खोजेको अगाडिको गीत पनि मैले आफै खास भन्यो भने मैले आफै लेखेको गीतहरू चाहिँ त्यो कान्छामा पनि अलिकति कता कता वेदनाकै कुराहरू छ विदेश गएको मान्छेलाई सम्झेको मलाई चाहिँ कस्तो हुन्छ नि यो आफ्नोपन माया भन्ने कुरा चाहिँ अझै पनि ममा चाहिँ त्यो बाँकी छ जस्तो लाग्छ मैले खासमा कन्फर्म पनि भन्न खोजेको मा नानीको त्यो के भन्छ बानी चाली चुलपुल चुलबुल चुलबुल होइन अलिकति त्यस्तो टाइपको छ गीत चाहिँ यता तर्साउने टाइपको के भन्छ इङ्ग्लिसमा हरर भन्छ के अरे बानी चाहिँ कमेडी गीत चाहिँ हरर त्यही भएर कन्फर्म हो त भनेर कन्फर्म गर्न खोजेको यस्तो हुन्छ अरे मनभित्र जसको वेदना धेरै लुकेको हुन्छ उसले बाहिर चाहिँ अलिक बढी आफूलाई म एकदमै हँसमुख छु भनेर देखाउन खोज्छ अरे देखावटी भन्छु यो नानीको यो भनेको चाहिँ देखाउने रूप हो देखाउने रूप हो अन्तरात्मामा चाहिँ त्यति धेरै चञ्चल त्यति धेरै हँसमुख त अब हाँस्न खोज्नु सबैको चाहना हुन्छ होइन त्यस्तो त छैन अनि यो के भन्छ यो जति पनि सिर्जना आफैबाट हुन त नानीको नामै सिर्जना छ सिर्जना आमाले जानेरै राखिदिनु जस्तो सिर्जना गर्दाखेरि जति पनि कुराहरू आफूबाट पनि प्रभावित हुन्छ भन्नुभयो मैले मेरो कुराहरू पनि केही व्यक्त गरेको हो काका भन्नुभयो यो अलिकति फक्रिन नसकेको फुल अलिकति तर्साउने टाइपको गीत छ राति राति तर्साउन त हेर्नु न त्यही त बुझ्नु पर्यो नि फेरि त्यो अलिकति कसरी मान्छे तर्सिन्छन् भनेर अलिकति ज्ञान लिएपछि मात्रै त लेख्न जाने चिज हो नि त मान्छे तर्साउन खोजेकै होइन खासमा त्यो संवेदना हो कहाँबाट तर्सिने भएन चित्कार हो नि त मनको दुःख पीडा यस्तो पीडा कि जसले चाहिँ मान्छेलाई तर्साइदिन्छ कोही राति कसैको घरमा कुनै छोरी बेटी चाहिँ साँच्ची कसैको घरमा मान्छे मर्यो अथवा हाम्रै मान्छे मरेको बेलामा एकरो शङ्ख पुगिन्छ त्यो तर्साउनलाई पुगेको थोरै हो र त्यो दुःखसँग मान्छेको त्यो एकाकार भएपछि अफकोर्स आफै त्यो डराएको मन डराएको हो मलाई चाहिँ यस्तो नपरोस् है ए ल फेरि डराउने कुरो नगरौँ कि हाम्रो यो चाहिँ 7 to 8 फन टाइम हो फन टाइममा आएर काका र
छोरी भएर आज तर्साउने भएर अब यो दुःख र तर्साउने कुरोलाई छोडिदेऊ. फिल्म खेल्ने कुरो निकै चर्चा थियो, म त हो फिल्म खेल्छु भन्ने कुरो थियो. फिल्म खेल्ने कुरो परमाट थियो, म ल्यापटप मैले अगाडि त्यसै राखेको छैन, म बजाउन सक्छु. फिल्म खेल्ने कुरो पनि काकाले त्यति अलिअलि भए पनि नाच्नेको बारेमा आमाको भूमिकामा दिनुभएको थियो. अनि त्यसै नथापै काकाले सोध्छ त, नथापै काकाले सोध्दैन नि त. अनि गर्नु परेन त त्यति नगरे त पेटको सवाल छ, प्रोग्राम चलाउनु पर्यो, के सोध्नु. फिल्म खेल्ने इच्छा हो त अब, होइन त पहिल्यैदेखि थियो होला, होइन इच्छा नभइकन खेल्न गएर त. अब उहाँले मलाई हाम्रो मुस्कानजीले परिबन्धमा पारिदिनु भयो. सृजनाजी तपाईँ त एकदम हेर्दाखेरि 10 मान्छे मारेर आयो भने पनि मैले होइन भने पनि तपाईँको अनुहार त्यस्तो सोझो देखिन्छ. यहाँनिर त्यो जो नायिका छिन् समलभको नायिका, उसको आमाको भूमिका त्यस्तै छ भन्नु भयो होइन. अनि मैले एकछिन चाहिँ टुवा परे गीत गाउन दिन्छ होला, म त गायिका जस्तो मान्छे होइन. निर्देशकले बोलाएको एल स्टेट अफ नेपालको होइन क वर्गका फिल्म बनाउने मान्छे मैले ल यसपालि चाहिँ फिल्ममा गीतमा चासो चान्स पाएँ भनेर खुसी गरेको त आमाको रोल अरे है. अनि राम्रो उहाँले चाहिँ के सोच्नु भएछ भने यसले चाहिँ हिरोइन बन्न खोजेको रहेछ आमाको रोल भनेर ठुस्छ भरि भन्नु थाल्नु भएछ. तर कुरो त्यो थिएन, म त गायन गायिका भन्नु थियो कहाँ आमाको रोल है नाइ म त नगर्ने भने. अनि उहाँले मलाई के हुन्छ र के फरक परेर भन्नु, मैले त कहिले सिकेको पनि छैन कसरी भने त मैले हिरोइनको एक्टिङ गर्नु भने होइन, तपाईँ जे हुनुहुन्छ त्यही मात्र गरिदिनु भन्नु. अनि मेरो काम गएँ, 2 सिन थियो त्यही हो. यो कस्तो खालको गाह्रो भने मैले म्युजिक भिडियोहरूमा सुरु सुरुमा नेपाली नायिकाहरूलाई नै राखेको होइन. त्यो अवस्था पछि खासै मेरो गीत चाहिँ जुन पहिलो रोजेको मैले भन्ने गीत चाहिँ अन्जु पन्त दिएको हाम्रो उहाँको लिस्टमा नि भेटेँ के. अनि अनि मलाई त अब दुःखै लाग्छ नि त मेरो मैले गाएको गीत होइन, मलाई चाहिँ कसैले चिनाएर रहेनछन्. त्यो गीत अलिक धेरै मान्छेले सुनेको पनि थियो र त्यो बेलामा धेरै हाइलाइट र पपुलर पनि हो होइन. अनि त्यसपछि चाहिँ होइन पहिला म पनि त चिन्यौँ फलानु गायिकाले गएको है भन्ने खालको कुरा होस् भनेर मैले आफ्नो भिडियोहरूमा खेलेँ. खेलेपछि यिनलाई चाहिँ मुभीतिर पनि मतलब आकर्षण रहेछ भन्ने पर्न गएको मात्रै हो, खासै मलाई त्यस्तो धेरै त्यो अभिनयमा रुचि चाहिँ होइन. अब अभिनय गर्न नजान्ने जान्दिन भन्नुहुन्छ, फेरि फक्रिन के भन्छ नसकेको फुल मै जान्न मन लाग्छ होइन. त्यहाँ त हो रोकनी छ, यसो गरे छ, उसो गरे छ, अनि त्यस्तो जान्दिन भन्ने मान्छेले कसरी गर्नु हो त. त्यो भाइहरूले पनि त्यहाँनिर खिचेहरूले त्यही हुँदैछ, दिदी तपाईँ त स्पोन्टेनियस एकदम भित्रबाट एक्टिङ गर्नु हुँदैछ, वाइ डोन्ट यु ट्राई दे होइन. अनि हजुर भन्यो भने होइन. अनि त्यसपछि म जुन कलेजमा पढाउँछु अहिले नानी कलेजमा पढाउँछु, त्यहाँ पनि अनि फ्रन्ट डेस्कको बहिनीहरू म्यामहरू सबैजनाले म्याम गीत भनेर तपाईँले गाई नै हाल्नुहुन्छ, एक्टिङ चाहिँ सुपर भलाल गर्नुभएको छ. मलाई त्यस्तो लाग्दैन तर मलाई आइरहेको छ कुरो, तर गर्नु हुँदो रहेछ नि त. त्यही भएर मैले सोधेको नायिका बन्ने हो त भनेर सोधेको. तपाईँ फिल्म बनाउनुहोस् म भन्दिनँला नायिका. हुन्छ काकाले अब फिल्म बनाउनु छोड्दैछु, कस्तो फिल्म बनाउँदा ठिक होला बरु यसो आइडिया दिनु होला. नेपालमा हास्य फिल्म चल्छ त्यस्तै फिल्म बनाउने फिल्म कमेडी तर लजिकल कमेडी. कस्तो फेर लजिकल भन्यो? लजिकल भनेको जस्तो हाम्रो अहिले एउटा वर्गले हामी हेरिरहेछौँ होइन, तर अलिकति चेतनशील भइसकेपछि पनि त्यो मतलब हो कि क्या हो भन्ने जस्तो अवस्था चाहिँ बनाइदिनु पर्यो कि. हास्य जुन सिनेमाहरू छ त्यसमा चाहिँ जस्तो मेरै जेनेरेसनको मान्छेहरूले चाहिँ नेपाली मुभी त्यो खालको मुभी जुन चलिरहेको छ करोडौँ क्लबमा छ ती मुभी नहेरेको अवस्था छ होइन. हामी जतिको जेनेरेसन हामी पछिको झन् अब नयाँ जसले अलिकति अवेर छन् तिनीहरूलाई चाहिँ बनाइदिने भन्नाले तिनीहरूले अलि विश्वास गर्ने लायकको भन्न खोजेको.
रहेछ काका त पैसा खोज्दैन त भन्दा ठुलो त को लुटिन आउँछ र अनि भाइरल हुनलाई त अहिले पछिल्लो क्रममा अलिकति नाच्ने गीत कम्मर हल्लाउने गीत चाहिन्छ भन्छन् नानीले तर्सन तर्सने खालको गीत गाउनु हुँदो रहेछ अनि कहाँबाट भाइरल हुन्छ त त्यस्तो नाच्ने गीत कहिले दिमागमा आयो कि आएन उहाँ बाहिरबाट नै हेर्दै हुनुहुन्छ नाच्ने गीत हो कि को हो भनेर यो नाच्ने गीत हो नि ल यो कन्टेम्पररी गीत हो यसको जुन मेलोडी छ सुरुमा मैले के सोचेको थिएँ भने यसलाई चाहिँ त्यो भावना देखाउँदै जुन कन्टेम्पररी प्ले गर्न मिल्छ अनि त्यो प्रकारले अहिले मैले हाइलाइट मात्रै नगरेको हो यो पनि नाच्ने गीत हो कसरी नाच्ने त्यस्तो तर्सन गीतमा भन्ने भावना देखाउँदै अहिलेका केटाकेटीहरू जुन टिभीतिर पुरै कम्मर भाँच्ने जिउ भाँच्ने अनुहारका भाव भङ्गीमा देखाएर नाच्छ नि जसको लागि चाहिँ पुरै ताली बज्छ त्यस्ता खालका नाच चाहिँ यसमा नाच्न मिल्छ अनि यो गीत स्टेजमा गाउन मिल्छ भने यो गीत गाएर स्टेजमा केटाकेटीहरू नाच्छन् त मैले त्यस्तो गीत भने के अलिक हुन्छ नि कस्तो कस्तो उफार्ने गीत त जस्तो शब्द जस्तो सुकै होस् त्यो ख्याल भएन तर त्यो सङ्गीत हुन्छ नि हो त्यो चाहिँ किन भएन त्यस्तो किन यस्तो पनि होला सायद म तराईमा हुर्केँ होइन जन्मेदेखिने काशीहरूले बुढनाले ठुल्ठुलो लाउड स्पिकरमा लाउड लाउड म्युजिक सुनेको भएर अनि त्यो खासै मेरो लागि नयाँ नौलो कुनै पनि कुरा लाग्दैन मलाई चाहिँ नौटङ्की गरे जस्तो लाग्छ हुन त म आफै पनि नौटङ्की फिल्डकै मान्छे हो नौटङ्की भन्ने सब तर जुन तराईमा बस्दाखेरि हाम्रो समाजले जुन भन्दै थियो नि यस्तो गीत चाहिँ राम्रो गीत होइन है यस्ता खालका कलाकार राम्रा होइनन् है ए छोरी बेटी जानु हुँदैन है भन्ने संस्कारमा म हुर्किएँ म अनि म आफै पनि अनि कस्तो देखिन्छ अरे भन्दाखेरि हाम्रो साथीहरू जुन क्ला हाम्रो सङ्गीतको क्लासको बच्चाहरू म जिस्किदिन्छु क्या कहिले काहीँ भाइहरूसित हो म त यस्तो राम्री छु हुन्छ नि त्यस्तो खालको नि दिद जोक नगर्नु न तपाईँ जति नै छोटा लुगा लगाउनु जे गर्नुहोस् तपाईँ ना आखिरमा कथा नाच्ने नै थियो कि अनि मलाई सुहाउँदैन होला जस्तो लागेर तपाईँको धेरै धेरै भन्ने गीतमा म आफै पनि बुरुक बुरुक छोटा लुगा लगाएर उफ्रिएको छु तपाईँले त्यही हेर्नुभयो भने होइन कति त्यो छोटो लुगा लगाएको भने गाली पनि गरायो नि त अनि ननाचे त कहाँ हो र त सोध्नु पनि त भन्छ नसुहाएको भएर त्यस्तो गीत नगा नसुहाएको तर त्यसैमा पनि मेरो शब्दहरू चाहिँ त्यस्तो धेरै मर्ने दिनसम्म नाति नातिनाले हेरौँ न गीत त्यही त नि नत्र त नाच्ने गीत त अब आवाज होस् कि नहोस् ताल होस् कि नहोस् होइन त्यस्तो पनि होइन उहाँहरूको पनि त्यो तालै हो मलाई नाको त्यस्तोमा मान्छेहरू नाचिरहेका हुन्छन् गाइरहेका हुन्छन् त्यस्तै गीत होइन मलाई नि अस्ति आइरहेको थियो एउटा मेलोडी आइरहेको थियो म यहाँ सुनाउन चाहन्छु देखा जी देखा हमरा लचकत कमरिया कमरिया डीजे हाल्यो कि क्या जस्तो लागिरहेको अनि त्यो भन्दा त्यो लगेर कस्तो हुँदा नि गरिन्छ पनि होला मेरो एउटा गर्ने पनि योजना पनि छ तर त्यसमा पनि फेरि त्यहाँभन्दा तल चाहिँ फेरि म जान सक्दिनँ होइन त्यसमा पनि कोसिस हो नि त त्यो त आफूले दिने एउटा कला हो कोसिस हो अनि त्यसैमा जस्तो अहिले हामीले हजुरले भन्नुभयो नि लाउड म्युजिक अनि त्यसपछि नाच्नु चाहिँ पर्यो जस्तो हाम्रो लोकगीतहरू मैले याद गरेको छु त्यहाँनिर शब्द त्यति धेरै नराम्रो तरिकाले सिधै भनिँदैन सिङ्गारिक धारामा अलिकति बङ्ग्याएर भनेको हुन्छ सिधै जे पाए त्यही शब्दहरू त्यो उश्रृङ्खल शब्दहरू अनि के भन्छ प्रत्यक्ष रूपमा हो सिङ्गारिक हुन्छ त्यहाँ शृङ्गारिकता हुन्छ लोकगीत त झन् कस्तो कस्तो छ नि त त्यहाँ मजाले नाच्छन् भने हामीले पनि त्यसै खालका ती डिजे टाइपका अथवा अङ्ग्रेजीका हिन्दीका त्यो कस्तो माहिमे भन्ने गीत एउटा भेष्याले गाएको नाचेको देखाइएको छ भित्र शब्द गहन हुन्छ क्या उनीहरूको चाहिँ हामीले त्यो दिन सक्नु पर्यो त्यही सङ्गीतमा हो भनेपछि अब त्यो चाहिँ कोसिस गर्नु होला गर्छु म गर्दिनँ मैले ट्राई गरिरहेको छु हामीसँग हुनुहुन्छ गायिका नानी सृजना कार्की फिल्म पनि खेल्नु भएको छ नायिका पनि भन्दा फरक पर्दैन नायिका होइन नायिका कहाँ भन्दा फरक पर्दैन नायिका त हुनु नै भएन नायिका भन्नु त फरक पर्यो नायिका त अब मोडलिङ गर्नेलाई पनि नायिका भन्ला त्यो हिसाबले तिनवटा म्युजिक भिडियो हेलिसके नायिका नायिका ल तर अब कस्तो भन्दाखेरि मलाई चाहिँ नायिका मोडल भनेर कहिले पनि चिनाउन मन लागेन मैले कहिले पनि कसैलाई पनि आफूलाई नायिका मोडल भनेर चिनाइन जस्तो अङ्ग्रेजी गीतहरूमा पनि
सबै साधारणतया फिल्मको ट्र्याकभन्दा बाहिरको गीतहरू जुन हुन्छ नि, साउन्ड ट्र्याकभन्दा बाहिरको गीतहरू सबैमा उनीहरू आफै नै खेल्ने हुन्छ. यहाँ जस्तो हाम्रो एउटाले गीत गाउने अनि अर्कोलाई ल्याएर हाल्ने हुँदैन. अनि त्यही अनुरूप म पहिलादेखि नै जस्तो गीत पनि मैले रोजेको मैले निकाल्दाखेरि एउटा ट्र्याक सबै एफएममा बाँडेको. 2012 जेनरली त्यसको चलन थिएन, होइन, पाँचवटा छवटा गीतको सिडी हुन्थ्यो र त्यो बाँड्ने चलन थियो. किन एउटा मात्र गीत बाँडेको भनेर मलाई प्रश्नहरू पनि आएको थियो. अनि खास मैले त्यो कुरालाई फलो गर्न मात्रै खोजेको. म गायिका हो अनि आफ्नो गीतमा मात्रै फिचर गरिरहेको हो, खासै मलाई मोडल होइन. मेरो आफ्नो भावना जस्तो अघि भन्नुभयो नि यहाँले, त्यो गीतमा तपाईँलाई एकदम स्वास. त्यो कारण के हुँदाखेरि मेरो आफ्नो भावना थियो, त्यही भएर मैले व्यक्त गर्दाखेरि त्यो उस सुहाएको मात्रै हो. कामै नगरिकन दिएको कमिसन पनि नराम्रो होइन. मलाई काम दिलाए बापत त्यो पनि राम्रो काम होइन. तपाईँले मलाई नराम्रो काममा केही भन्नु, गाजा खान जाऊ, भाग खान जाऊ भने त छैन. कला देखाउ, तिम्रो जे कला छ त्यही देखाउ भन्ने हो. काम दिलाइदिनु भयो भने त कमिसन लिनु त ठुलो कुरै भने. विदेशतिर त उही फेरि विदेश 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 कति विदेश भन्नु हुँदो रहेछ. फेरि मेरो अहिलेसम्म पासपोर्ट बनाएको छैन, म विदेश जान खोज्ने होइन कि. त्यहाँको राम्रो कुराहरू अपनाऊ. मैले त त्यही त प्रायः आफ्नो गीतमा आफै खेलेको देख्नुहुन्थ्यो देखिनुहुन्थ्यो क्या. मैले यसो ख्याल गरेको तिजको गीतमा नि आफै नाच्यो, तर तिजको गीत होइन त्यो. होइन होइन, कहिलेको तिजको गीत हो र त्यो साडी लाएर नाचेको भएर तिजको गीत जस्तो लाग्छ मलाई. अरे मारुनीलाई होइन रहेछ, त्यसको गीत होइन रहेछ, मारुनी गीत होइन. त्यही त होइन, रातो साडी लाउने बित्तिकै गीत हुन्छ. होइन मलाई त्यस्तै लाग्छ कि, यसो अब लाउँदैन, अरू बेला प्यान्ट लाएर हिँड्छन्, अरू बेला के लाएर हिँड्छन्, साडी लाएर पछि नारी हो, नारीले साडी लाउने भनेको तिज बाहे गर्नु लाउने त्यही भएर तिजको गीत. काकीले पहिला गर्थेन, अहिले त साडी नै लाउँछु मैले, सिकाइदिएको छु. सबै गीतमा आफूले खेल्नु भएको छ होइन. हुन त सुरुमै भनिसक्नु, मेरो भावनामा म आफै बुझ्छु, त्यही भएर खेलेको काका भनेर पैसा जोगाउनु आफै खेला त होइन नि. अरे भनिसक्नु भयो, अहिले यतिसम्म हाम्रो यो रङ्ग कलाकारिता प्रतिको त्यो एउटा आकर्षण छ कि, यतिको गीत पायो भने मैले लगानीकर्ता नै भेट्छु. म खेल कसैलाई मैले खेल्न दिएँ भने उनीहरूले पैसा चाहिँ उड्थ्यो होला, कहाँको पैसा बचाउनु नि. आफू खेलेर त पैसा चाहिँ डुवाइरहेको छ. यस्तै हो अब नेपाल शिक्षिका, यसो गफ गर्न त कहाँ सक्नुहुन्छ हामी बुढाबुढी. रियालिटी हो, मैले होइन, हाम्रो धेरैजना तपाईँलाई पनि थाहा छ, तपाईँ धेरै बाटो भन्न खोजिराख्नु भएको छ. तपाईँको नेपाली सङ्गीत अथवा फिल्म क्षेत्रमा सुरु सुरुमा धेरै जसोले चाहिँ लगानी गर्न पर्ने स्थिति अथवा लगानी गरेर भइन्छ कि क्या हो भन्ने खालको एउटा धारणा छ कि, म पैसा जोसित हुन्छ उसले चाहिँ मर्लिङ गर्ने हो, पैसा जोसित हुन्छ उसले गीत गाउने हो भन्ने खालको धारणा चाहिँ छ है. त्यो अनुरूप मैले धेरैलाई मुर्गा भन्ने एउटा शब्द छ होइन हाम्रो उसमा, शब्दकोश भन्नाले हाम्रो यो के अरे रङ्ग भन्नु न, रङ्गीन दुनियाँको रङ्ग रङ्गीन दुनियाँमा चाहिँ एउटा मुर्गा भन्ने शब्द छ, जहाँनिर चाहिँ बिचरा सुरु सुरुमा एकदमै रङ्गीन लुगा मुर्गा नपाएर त फुल फक्रिन नसकेको होइन. मैले धेरै रिसर्च गरेँ के, खोजे तर पत्ता लगाउन सकिन. के पत्ता लगाउन सक्नु भएन? धेरै कुराको प्रश्न पनि मलाई सोधिरह हुन्छन्, विवाहित कि अविवाहित भन्ने कुरो मैले अहिलेसम्म पत्ता लगाउन सकिन. दुईटा चोटि आउनु भयो काकाको घर होइन. अब होइन भने काकाले खोजिदिनु पर्यो होइन. अब यत्रो काका जिउँदा हुँदा हुँदै त्यसै त म नगाउँला,
के हो कारण खासमा भन्नु पर्यो खुलाउनु पर्यो आज चाहिँ परस्त पार्दिनु पर्यो विवाहित कारण कस्तो सहमतिमै डिभोर्स हो एकदम केटाकेटी बेलामा बच्चा भयो बिहा भयो कति कति वर्षको उमेरमा एकदम सानो म 18 वर्ष लागेको थिएँ पुरानो हाम्रो हिसाबले त सानो होइन अनि पछिल्लो समयमा गएर चाहिँ हामी दुईजना दुई तर्फबाट फक्रिँदै गयौँ भन्नु पर्यो सिरियसली भन्दाखेरि चाहिँ उहाँ आफ्नै तरिकाले हुर्किनु भयो म आफ्नै तरिकाले हुर्किएँ अनि हामी दुईजनामा विवाह उता गाउँ तराईतिर हुँदा गर्नुभयो कि काठमाडौँमा तराईतिर भयो अनि त्यसपछि हामीले सहमतिमै छुट्यौँ भनेर छुट्टिने निर्णय लियौँ त्यही त होइन अब अहिले त त्यही त अब कोहीसँग मन मिल्दैन होइन एउटा धारणा मिल्दैन भन्ने अहिले बिस्तारै मान्छेहरू अलिकति आफ्नै विचारले बाँध्न पनि थालिसकेका छन् गाह्रो प्रश्न सोधे कि क्या हो गाह्रो त होइन तपाईँको धारणा मात्र पुत्र खोजेको होइन मलाई केही गाह्रो लागेको छैन अहिले भर्खरै पनि हाम्रो माननीय मन्त्री कि हाम्रो एकजना उहाँको एकदमै ग्याप भने सानो केटीसित बिहा भयो भयो अनि त्यही सन्दर्भमा एकजना हाम्रो पत्रकारबाट है मैले स्ट्याटस देखेँ केटी मान्छेले चाहिँ केटा मान्छे बुढालाई श्रीमान बनाउनु हुने होइन केटै मतलब यङ अनि हामी केटा मान्छेले चाहिँ बढी एजको महिलासित विवाह गर्दा त्यसलाई नराम्रो रूपमा लिने किन लिने भन्ने खालको कुराहरू पनि आयो भन्नुहुन्थ्यो भनेपछि यस्ता कुरालाई हामीले जति खुलेर गर्न सक्यौँ त्यो चाहिँ यो सजिलो सहज भन्ने अब यो कुरालाई नै धेरै गाह्रो बनाएको भएर हामी सायद अरूतिर चाहिँ अगाडि बढ्न सकिरहेका छैनौँ त्यही मात्रै अडिरहेछ फलानाको छोराले बिहा गरेकी गरेन पैसा कमाएकी कमाएन किन बिहा नगरेको सन्तान भएन हामी त्यहाँनिर अडिन्छौँ यो सोच्दैनौँ कि दुईजना सँगै बस्नुको लागि चाहिँ कम्प्यानियनसिप भन्छ नि दुईजनाको मन मिलिन्जेल बस्ने हो एउटा सुन्नु न बुवा आमासित छोराछोरी त मन नमिलेको खण्डमा बस्दैन जसले जन्माएको हुन्छ रगतको सम्बन्ध त्यहाँनिर हुन्छ दुईजना फरक परिवारबाट आएको व्यक्तिहरू कहिले कहिले सुरुमा आकर्षित भयो भने पनि पछिल्लो समयमा आएर चाहिँ उहाँहरूको बस्ने बानी बेहोरा इभन कतिसम्म हुन्छ भने कसैलाई म एउटा सानो कुरा गरेँ है डस्ना र डनलप भनिन्छ नि अब एउटै ओछ्यान सेयर गर्नुपर्ने हुन्छ लोग्ने स्वास्नी ओके हाम्रो त्यो लिन्छ नि त अब डनलपमा कसैलाई सुत्न डस्नामा मैले त्यो एकदम ठुलो हाम्रो पत्रकारकै एउटा कुरा सुनेको थियो होइन उहाँले भन्नुभएको डस्ना र डनलपकै कारणले पनि सबभन्दा धेरै स्पेस आयो नि के त्यहाँनिर किन चोइस मिल्दैन चाहना होइन इच्छा हो अनि त्यो कुरालाई चाहिँ जबरजस्ती बस्नुभन्दा चाहिँ जस्तो जुन मेरो एक्स हस्बेन्ड भूतपूर्व हस्बेन्ड हुनुहुन्छ उहाँले पनि आफ्नो लाइफ एकदम उहाँ पनि एकदम ह्याप्पी हुनुहुन्छ राम्रोसँग मतलब बसिरहनु भएको छ म पनि एकदमै त्यो कुरामा मलाई अनसेटिस्फाइड छैन म नि एकदम सेटिस्फाइड छु बेला बेलामा भेटिन्छ कफी गफ हुन्छ होइन ऊ अगाडि बढोस् भन्ने मेरो चाहना छ म अगाडि बढौँ भनेपछि यो कुरा त राम्रो हो नि होइन बङ्गाइदिएँ होइन मैले मैले यो राम्रै कुरो उठाएको हो होइन किन उठाएको भन्दाखेरि अब धेरै यो के भयो रङ्गीन दुनियाँ भन्नुभयो अघि नै रङ्गीन दुनियाँमा धेरै यस्ता घटनाहरू घटिरह घटना त के भन्नु होइन मैले यो कुरा देखेँ के भन्दाखेरि गायिकाहरू नायिकाहरूको मात्रै डिभोर्स हुन्छ भन्ने खालको कुराहरू गरिरह हुन्छन् के यो किन भएको भन्दाखेरि हामी देखिन्छौँ जस्तो मलाई तपाईँले पाउनु भयो नि त मेरो गीत छ मलाई एफएममा इन्टरभ्यू दिन आउनै पर्यो अनि मैले तपाईँले सोधेपछि मैले उत्तर दिन्छु होइन सबैको आँखामा पर्ने व्यक्ति भयो सामान्य जीवनमा पनि तपाईँको कस्तो भन्दाखेरि पहिला पहिला जार काट्ने प्रथा भन्ने थियो यो हाम्रो अहिलेको चलन त होइन जार काट्ने प्रथा झार काट्ने प्रथा भनेको त पुर्खो पुस्ता अगाडि हजुरबाको पार अर्काकै श्रीमतीलाई लगेपछि पाउने नै हो तपाईँले मलाई यस्तो क्वेसन सोधेर क्या रङ्गीन दुनियाँमा यस्तो भन्न पाइन्छ त छट्टाएर भन्नु पर्यो नि त पुरै अनि नेपाली टिचर भएपछि काकालाई पढाउनु नै पर्छ अनि त्यो जार प्रथाहरू के भाग थिए अरे ती शब्दहरू अहिलेका हुन् र बसाई भन्ने उपन्यास थोरै अहिलेको धोका दिने पनि थिए यी यस्तो के शिवजीको पारादेखि चलिआएको चर्ती कला हो रङ्गीन दुनियाँसित मात्रै यस्तो हुन्छ भन्नु चाहिँ एकदमै मिल्दैन जहाँ पनि हुन्छ देखिने मात्रै हो देखिने तपाईँहरू अलिक देख्ने ठाउँमा हुन्छ देखिनु भयो अनि खास भने त्यति हो कुरा चाहिँ अनि अब के छ त विचार सोधेको मैले विचार भनेको यस्तो हो यति धेरै मेरो जीवनमा चाहिँ उतार चढाव आइसकेको अवस्थामा
अब त म त के भन्छु भने मेरा सबै कुरा हुन्छ नि मान्न सक्ने प्याम्पर्ड गर्न सक्ने पायो भने बिहा गरिन्छ नभए त गरिँदैन भन्नु पर्यो नि त काकाको घर यस्तो यस्तो भएको क्वालिटीको चाहियो भनेको चाहिँ अब रोए पनि नरिसाउने रिसाए पनि नरिसाउने दुखी भए पनि तिमी नै हो जिन्दगी प्राण प्यारी भन्ने पायो चाहिँ गर्ने हो नभए घरमा आनन्दले मैले कमाएको छु तपाईँको विचार बुद्धि नै विचार भन्दा नि अब त के भन्छु भने विचार बुद्धि नै चाहिएन अब किनभने म आफ्नो माथि उठिसके त्यो त साना बेलाका कुरा हुन्थे होइन अब त आफ्नो डिमान्ड हुन्छ नि त कहाँ गायिका टिचर होइन त्यतिकै कहाँ बिहा गर्न पाइन्छ जोस तिमीका लागि आकाशका तारा धारदिने मान्छे भयो भने मात्रै बिहा गर्ने लु ठिक छ ल है यसो विचार गरिराख्नुहोस् काकाको घर आज नयाँ कुरो चाहिँ खोल्नु भएको छ छोरीले अब विचार गर्नुहोस् मैले धेरै खोजेको कारणले मेरो मनमा खटेको कारणले अलिकति खटेको कारणले धेरै ठाउँमा खोज्यो यो कुरालाई इश्यू बनाउनै मन लागेन यो कुराबाट नि म भाइरल बन्थ्यो होला होइन त्यति ठुलो इस्यु बनाउने यो गर्ने म चाहिँ कलाकारिताबाटै मैले जुन गीत गाउँछु त्यही कुराबाट चाहिँ मान्छेले मलाई चिन्नु अनावश्यक कुराहरूबाट किनभने यो भनेको मेरो पर्सनल इस्यु व्यक्तिगत कुरो हो तर यसलाई मजाले यसरी कुरा गर्न चाहिँ मैले मिल्यो तर त्यसलाई बजारमा पुरै अनावश्यक उछाल मिलेन तर अहिले मैले सन्दर्भ यो धेरैचोटि मैले खोजेको कारण मेरो मनमा खुल्दै लागेको कारणले मैले सोधेको त पाइन्छ किनभने मेरो एउटा उमेर छ घर परिवार के अवस्था रहेछ त भनेर त सोध्छ बुझ्नलाई मात्रै खोजेको त्यसमा नि काका भएपछि साह्रै माया लाग्छ आफ्नो केटाकेटीको त्यही भएर बुझेको मात्रै हो अब फेरि त उही त हो नि नानी अब यसो चिया सिया खुवाउनलाई चिनी सिनी किन्नु पर्यो चियापत्ती किन्नु पर्यो पैसा चाहियो फेरि विज्ञापनमा जाने भन्छ हाम्रो भतिज केटो है लु बजाऊ बजाऊ बाउ विज्ञापन बजाऊ जाऊ लास्ट पार्ट होइन बाउ लु हामीसँग यहाँ कुराकानी भइरहेको छ आज के अरे फक्रिन नसकेको फुल यो यो के भन्छ गीतको शीर्षक नै अलिकति खतरा छ के छोरी सर्ट मुभीको नाम जस्तो लाग्छ क्या मलाई सुन्दाखेरि फक्रिन नसकेको त्यही भएर मैले यसो हेरिरहनु पर्छ होइन त्यसलाई तन्काउने भन्यो अन्त फिल्मै बन्थ्यो होला यो जुन कथा छ नि त गीतभित्रको त्यसलाई तन्काउने अन्त तिन मिनट नै पनि बनाउन सकिन्छ त्यो वेदना जुन संवेदनाहरूलाई लिएर त्यही भएको कारण म अलिकति बेला बेला कन्फ्युज भएर चाहिँ गीतको शीर्षक के भन्ने यता यता फर्केर हेरिरहेको छु कि अलि लामो पनि रहेछ फक्रिन नसकेको फुल मलाई साथीहरूले फक्रिसकेको फुल आएछ नि म्याम गरे फक्रेको फुल आएछ नि म्याम गरे अब हामी गेम पनि खेल्छौ के पनौती काकाको बौद्धिक खेला खेल्नु भएको थियो होइन तपाईँले पैसा पनि तिर्नु भएको थिएन मलाई थाहा छ जग्गाको टुक्रो दिन्छु भन्ने जस्तो लाग्थ्यो खोइ अहिलेसम्म पाएको नै छैन खासमा त्यही किन पाइएन भनेर सोध्नलाई पनि बोलाएको अहिले त प्रमाण नै छ हामीसँग प्रमाण मैले त्यहाँ राखेको छु भिडियो पनि खिचिरहेका छौँ किन किन मेरो पैसा पाइनँ किन ढिलो पो अघि नै भन्नुभयो मैले कमाउने त कमाइसकेँ काका भनेर कमाइ गर्ने काका ल ठिक छ अब हामी ग्यामतिर जान्छौँ है हाम्रो ज्ञानको अप्सन त थाहा के अरे नियमहरू त थाहा छँदैछ यहाँलाई है नियमहरू थाहा छँदैछ गेम खेल्छौँ हरेक अब प्रश्नमा पैसाहरू हुन्छन् पैसा अब जित्न सकिन्छ कि हार्न सकिन्छ भन्ने त यहाँलाई याद छँदैछ पहिला पनि भोगिसक्नु भएको हो तिर्न पनि बाँकी नै छ फेरि पहिलो प्रश्नतर्फ जाउँ है पहिलो प्रश्नले के भन्छ भने अब उही त भने गीतकै कुरो उठिरहेको छ भिडियोकै कुरो उठिरहेको छ फक्रिन नसकेको फुल पहिलो प्रश्नले के भन्छ भने फक्रिन नसकेको फुल ल भन्नुहोस् त्यो फुल चाहिँ किन फक्रिन सकेन अप्सन दिन्छु नाकिनुहोस् फक्रिन नसकेको फुल यहाँको गीतको शीर्षक छ
ल भन्नुहोस् त्यो फुल्किन फक्रिन सकेन, अप्सन ए समय समयमा पानी हाल्न नहालेर, अप्सन बी मलको कमी भएर, अप्सन सी राम्रो जातको फुल नपरेर, अप्सन डी कुखुराको फुल हो कहाँ फक्रिन्छ र काका? ल भन्नुहोस् फक्रिन नसकेको फुल किन फक्रिएन? तपाईँको त्यो फुल चाहिँ किन फक्रिएन त? मैले सोधेको प्रश्नमा अप्सन डी यानि कि कुखुराको फुल कहाँ फक्रिन्छ र काका भन्नु भएको छ। मैले सोधेको प्रश्नको जवाब कम्प्युटर बाबु भन्नुहोस् त, साँच्चै नै फक्रिन नसकेको फुल कुखुराको फुल नभएर नै फक्रेको हो त? लु मिल्यो, बधाई छ बधाई छ बधाई छ। यहाँले हुन त आफ्नै गीतको मिला बिगार्नु त हुन्थेन, आफ्नै गीतको बिगार्नु भयो। अब यहाँले चाहिँ 1,00,000 पहिला कति थियो मैले त बिर्सेँ, खाता पल्टाउनु पर्छ। पहिलाको खाता नि बाँकी थियो, अहिले पनि थपिनु भयो 1,00,000 है। दोस्रो प्रश्नतर्फ जाउँ, तयार हुनुहुन्छ? हालका युवतीहरूलाई राम्ररी सुन्नुहोस् है, हालका युवतीहरूलाई कस्ता केटा मनपर्छ? अप्सन ए जसलाई चटपट पानीपुरी राम्रोसँग बनाउन आउँछ, अप्सन बी केटी के अरे नराम्री भयो नि गफ दिन आउने चाहिँ मन पराउँछन् होइन, हेर्दा ठिकै छ तर गफ चाहिँ मजाले दिन आयो भने त्यस्ता केटी चाहिँ केटा चाहिँ मन पराउँछन्। अनि अप्सन सी चाहिँ जसको एटिएम अलि मोटो छ, त्यस्ता के भन्छन् केटा चाहिँ मन पराउँछन् युवतीहरूले। अप्सन डी जुन केटाले आफ्नो फेसबुकको पासवर्ड दिन्छन् त्यो केटा चाहिँ युवतीहरूलाई मनपर्छ। ल भन्नुहोस् हालका युवतीहरूलाई कस्ता केटा मनपर्छ? अप्सन ए पानीपुरी चटपट राम्रोसँग बनाउन जान्ने, अप्सन बी केटी नराम्रो भन्यो हो तिमी त कति राम्रो भनेर गफ दिन जान्ने, अप्सन सी जसको एटिएम अलि मोटो छ होइन यसो छिराउने यतिकै हात्ती धेरै निस्किन्छ त्यस्तो, र अप्सन डी चाहिँ जसले आफ्नो फेसबुकको पासवर्ड दिन सक्छ त्यस्तो केटा चाहिँ। गाह्रो छ, एकदमै गाह्रो। मलाई चाहिँ चारवटै मनपर्छ, अघि मैले भनेको केटा चाहिँ यस्तै हो, चारवटै गुण हुनु पर्यो होइन। मैले खोजेको चाहिँ अब यो बुढेसकालमा त्यस्तो सबै गुण भएको त पाइँदैन, कम्प्रोमाइज गर्नुपर्छ। फेसबुकको पासवर्ड दिने मैले सोधेको थिएँ, अचेलका युवतीहरूलाई कस्तो केटा मन पर्छ? आजको अतिथिले भन्नुभएको छ जसले फेसबुकको पासवर्ड दिन सक्छ अप्सन डी उसलाई चाहिँ युवतीहरूले मन पराउँछन् काका भन्नुभएको छ। अब मैले हो भन्न मिल्दैन, कम्प्युटरलाई सोध्नु पर्छ। कम्प्युटर बाबु के भन्नुहुन्छ तपाईँ? मिलेन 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 मैले होइन कम्प्युटर हेर्नुहोस् त, कम्प्युटर अहिले त पुरै स्क्यान गरेर राखेको, अस्तिसम्म भाइरहेको थियो, अहिले स्क्यान गरेर राखेको, एकदम राम्रो काम गर्छ। 5,00,000 लागि खेलेको 10,00,000 तिर्नु पर्ने भयो। बाउ जवाफ चाहिँ कुन हो मलाई थाहा छैन। अप्सन ए तपाईँले अलिकति यसमा अध्ययन कम गर्नुभयो, अध्ययनलाई बढाउनु पर्यो। गायिका भएको पानीपुरी चना चटपटी अलिकति उमेर पनि भइसक्यो, आजकलको भनेको आफूलाई सोचेछु कि म अलि आजकलको होइन भनेर बुझिन। ल ठिक छ, हामी त अब 10,00,000 बिगा मिला भयो भने 5,00,000 मात्रै तिरै पुग्थ्यो, अब 10,00,000 चाहिँ तिर्नु पर्ने भयो। मैले पाउँदा चाहिँ 1,00,000, तपाईँले तिर्दा मैले तिर्दा चाहिँ 5-10 पाउनु त कुरै भएन नि, मिलाउनु भएको भए 5,00,000 मात्रै तिरे पुग्थ्यो।
तपाईँले मलाई यो तपाईँको कार्यक्रममा बोलाइ उसलाई मेरो सबै जग्गा जमिन घडेरी छोरा छोरीले पुरै कृत दास भन्नुपर्ने अवस्था सृजना गर्ने हुनुभयो मैले बुझिसकेँ काकालाई चित्त बुझाइदिनु भयो काकालाई यसो भिडियोमा होइन कतै देखाइदिनु भयो काकाको मन प्रफुल्लित भयो भने यो पैसा मिना हुन सक्छ नेक्स्ट इयर स्योर नेक्स्टमा स्योर कतिजनालाई खेलाउनु म्युजिक भिडियो त्यही भएर त बोलाउने हो नि यसो अलिअलि कमाइ होला भनेर गेस्ट बोलाउने हो म यहाँ अरूको पब्लिसिटी गर्न बोलाउने हो र त्यसैमा म्युजिक भिडियो खेल्न पाइएला पैसा कमाइएला भनेर प्रोग्राम चलाउनु बस्नु न त्यस्तो बुढो मान्छे कोपी लगाइरहन्छ प्रेसरको दबाई खाने बेला भइसक्यो म यहाँ प्रोग्राम चलाएर बस्छु लु बाउ के छ अब हामी के गर्छौँ फोटो खिच्नु भ्याउँछौँ त समय नहोला फेरि धेरै भ्याइन्छ लु हामी चाहिँ एउटा सेगमेन्टमा आएका छौँ सेगमेन्टको नाम हो पनौती काकासँग सेल्फी है सेल्फी कतिको खिच्नुहुन्छ हाम्रो मोबाइलमा मेरो मोबाइलमा जहिले पनि सेल्फी मोडमा हुन्छ किन अरूले खिच्दिनु न त्यो पनि हो अब हामी सेल्फी खिच्छौँ है काकाले बुढो छ यसो हल्लिन सक्छ हात छात हल्लेर फोकस आउट हुन सक्छ फोकस आउट यहाँ चाहिँ इच्छा बस्छ तपाईँ है रेडी रेडी हो अस्ति कस्तो सिकाउनु पर्छ कि हाम्रो टिका पर्छ यसरी अनुहार माइकले छेक्यो क्या हो रेडी वान टू थ्री ल भयो त ठिकै आएछ राम्रै आएछ काकाले खिच्या फोटो अनि कस्तो लाग्यो त काकाको घर दोस्रो पटक आउँदा पहिलाको ब्याज सहित जोडेर भन्दाखेरि त पुग्यो होला 20 लाख जति त ब्याज पनि थियो कति 1 वर्ष भएन काका घर नआएको पैसा तिर्नु पर्छ भनेर नाक मुखै नदेखाउने नाक मुखै नदेखाउने काकाले पैसा माग्छ भनेर आउँदै नआउने धन नहिलियो गीत आएको मौका छ नानी गीतको प्रमोसन गर्न आऊ भनेर मैले झुक्काएर झुक्काएर बनाएको नत्र त तिनै नखोज्ने नि अब 20, 10, 30, 31 लाख हो अब अर्को फक्रिन नसकेको गीत उब्जिने भयो मनबाट पैसाको तर्फबाट अब फेरि यस्तै अर्को पनि गीत निकाल्नुहोस् यहाँ गेम खेल्न आउनुहोस् काकालाई यसो चढाउनुहोस् यसो टक्राउनुहोस् पैसा ऋण थप्दै जानुहोस् अब म त पैसा पाइनँ भने नानीले पढाउनु त्यो कलेज पनि किनिया छु कलेजमै आउँछु ल उही नानीले त मेरो पैसा दिन ऊ त्यो स्यालेरीबाटै काटेर यता आदि यता आदि उता गर्ने म त आउँछु नि म यहाँ न सरकारले वृद्ध भत्ता टाइममा दिन्छ न नानीले पैसा टाइममा अब त बिदा माग्नु पर्छ है धेरै पछि भेट भयो धेरै खुसी लागेको छ फेरि फेरि पनि आउँदै गर्नु होला काकालाई माया नमार्नु होला है फक्रिन नसकेको फुल हाम्रो यो घरमा त हामी एकदमै बजाउँछौँ र धेरै राम्रो भएको छ अहिलेसम्म जति जे कुराकानी गऱ्यौँ रमाइलो मात्रै थियो तर जुन सोचेर गीत बनाउनु भएको छ होइन जुन मेलोडीमा गीत बनाउनु भएको छ एकदमै राम्रो लाग्यो श्रोता हात जोड्नु भएको छ अब हामी बिदा माग्छौँ नमस्कार नमस्ते